नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म त सन्चै छु, यहाँहरू पनि पक्कै सन्चै हुनुहुन्छ होला है। आज हामी कक्षा 5 को मेरो गणित अन्तर्गत पाठ क्षेत्रफलसँग सम्बन्धित विषयमा छलफल गर्नेछौँ है। अब क्षेत्रफल भन्ने बित्तिकै हामीले यहाँभन्दा अघिल्ला कक्षाहरूमा पनि पढ्दै आएका थियौँ है, याद छ नि। जस्तै हेर्नुहोस् त, यो तपाईहरुको पाठ्यपुस्तक भयो, यो किताब मैले लिएर आएको छु। अब यो किताब छ, यो किताबलाई हामीले यहाँ यसरी राख्यौँ भने हेर्नुहोस् है, अब यसको सतह, यो सतहले यहाँ कति भाग ओगटेको छ त भनेर हामीले यसरी कोर्यौँ, ड्रइङ गर्यौँ भने हेर्नुहोस् त कति भाग ओगटेको रहेछ त। आयताकार भाग यसरी ओगटेको हामी देख्न सक्छौँ। यो किताबको यो सतहले ओगटेको भाग यो रहेछ है। अब त्यस्तै हेर्नुहोस् त, यहाँ पनि दुईटा किताब छ, यहाँ देख्नुहुन्छ है। यहाँ पनि यो किताबमा पनि यो किताबको एउटा सतहले, यहाँ समतल सतहमा जुन ओगटेको भाग छ, यो भागलाई हामी के भन्छौँ त? यो पुस्तकको सतहको क्षेत्रफल भन्छौँ है। याद भयो होला अब त क्षेत्रफल भनेको के रहेछ त? हेर्नुहोस् त, क्षेत्रफल भनेको हो समतल सतहमा वस्तुको कुनै सतहले, जस्तै यहाँ यो पुस्तक भयो, यो पुस्तकमा यो सतहले ओगटेको भाग, यो सतहले ओगटेको भाग भयो। यहाँ विभिन्न सतहहरू देख्न सक्छौँ। यो सतहले भनेपछि समतल सतहमा वस्तुको कुनै सतहले ओगटेको ठाउँलाई सो वस्तुको क्षेत्रफल भनिन्छ। हामीले पहिले पढ्दै आएका छौँ है। यहाँ देख्न सक्नुहुन्छ यो के आकारको छ त? आयताकार आकृतिको छ है। अब यो कस्तो आकारको आकृतिको छ त? ल भन्नुहोस् त। पक्कै पनि है, लम्बाइ र चौडाइ बराबर देखिएको छ। यहाँले अनुमान गरिसक्नुभयो होला, यो वर्ग आकार आकृतिको छ, वर्गाकार आकृति। यसरी पहिलो आयताकार आकृति रहेछ, दोस्रो के रहेछ त? यो वर्गाकार आकृतिको छ भनेर यहाँले अनुमान लगाइसक्नु भएको छ है। अब हामीले क्षेत्रफल भनिरहँदा अब यिनीहरूको क्षेत्रफल कति हुन्छ होला त? हामीले कसरी गणना गर्ने गरेका थियौँ? भाइ बहिनीहरू याद छ यहाँभन्दा अघिल्लो कक्षामा? ल भन्नु त। हो, पक्कै पनि यहाँलाई याद भयो होला है। हामीले के गरेका थियौँ? एक वर्ग एकाइ भएका वर्गाकार कोठाहरू कतिवटा अटेको छ यो सतहले, त्यो वर्गाकार कोठाहरू हामीले गन्ती गरेर यसको क्षेत्रफल निकालेका थियौँ। त्यस्तै आयताकारको, वर्गाकारको कुनै पनि आकृतिको सतहको क्षेत्रफल वर्ग कोठाहरू गनेर हामीले गरेका थियौँ है। यहाँ के भने मैले एक वर्ग एकाइ, एक वर्ग एकाइ भनेको याद छ? हामीले पहिला पढेका थियौँ नि। ल भन्नुहोस् त, के होला एक वर्ग एकाइ भनेको? ल भन्नुहोस् त। हो, हेर्नुहोस् त, यहाँ के छ? एउटा वर्ग छ। यो वर्गको लम्बाइ एक एकाइ छ, चौडाइ पनि एक एकाइ भएको एउटा वर्ग कोठा हामी देख्न सक्छौँ, वर्गाकार देख्न सक्छौँ। भनेपछि यो वर्गले ओगटेको ठाउँ नै के रहेछ त? एक वर्ग एकाइ रहेछ, 1 स्क्वायर युनिट रहेछ हामी भन्न सक्छौँ नि है। यो वर्गले ओगटेको हेर्नुहोस् त, लम्बाइ पनि एक एकाइ छ, चौडाइ पनि एक एकाइ छ है। भनेपछि यस्तो लम्बाइ र चौडाइ एक एक एकाइ छ भने यो वर्गले ओगटेको ठाउँलाई हामी के भनेका थियौँ? एक वर्ग एकाइ, अर्थात् 1 स्क्वायर युनिट भनेका थियौँ है। याद छ। अब यो एकाइ भन्ने बित्तिकै यो एकाइ के हुन सक्छ होला? हामीले के हिसाब गर्दै आएका थियौँ? हो, यहाँले पक्कै पनि याद गर्नुभयो होला है। यो एकाइ सेन्टिमिटरमा पनि हुन सक्छ, मिटरमा पनि हुन सक्छ, इन्चमा पनि हुन सक्छ है, अनि फुटमा पनि हुन सक्छ। यस्तै विभिन्न एकाइहरू हुन सक्छ नाप्ने। अब हेरौँ त, त्यसो भएदेखि यहाँ यो एउटा वर्ग छ, वर्गको लम्बाइ पनि 1 सेन्टिमिटर छ है, चौडाइ पनि कति छ त?
1 सेन्टिमिटरै छ भनेपछि यो वर्गले ओगटेको ठाउँ कति भयो त भन्दा 1 वर्ग सेन्टिमिटर भयो। अथवा यसलाई हामीले 1 cm स्क्वायर 1 स्क्वायर सेन्टिमिटर सर्ट फर्ममा यसरी लेख्न सक्छौँ। यो याद भयो होला है। अब यो सेन्टिमिटरको ठाउँमा मिटर पनि राख्न सक्छौँ विभिन्न एकाइहरू। त्यसमा हेर्नुहोस् त यो लम्बाइ 1 मिटर रहेछ अनि चौडाइ पनि 1 मिटर रहेछ भने यो वर्गले ओगटेको ठाउँ कति वर्ग मिटर भयो त 1 वर्ग मिटर भयो। यसलाई हामीले लम्बाइ र चौडाइ 1 वर्ग मिटर छ भने यो वर्गले ओगटेको ठाउँलाई 1 वर्ग मिटर अर्थात् 1 स्क्वायर मिटर 1 मिटर स्क्वायर यसरी लेख्न सकिन्छ। यति कुरा यहाँलाई पक्कै पनि याद भइसक्यो होला है। अब विद्यार्थी भाइ बहिनीहरू, अब कुनै पनि आयताकार वस्तु अथवा वर्गाकार वस्तुले कति भाग ओगटेको छ भनेर गणना गर्नु पर्यो। हेर्नुहोस् त एकपल्ट, ल हेर्नुहोस् यहाँ एउटा के दिएको छु, आयत छ, अर्को के छ, वर्ग छ। अब यसले कति ओगटेको छ भनेर गणना गर्नु पर्यो भने अघि भर्खर हामीले यहाँ भनिरहेका छौँ नि है, याद छ। यहाँ हेर्नुहोस् त, यहाँ वर्गाकार कोठाहरू देख्न सक्छौँ। लम्बाइ पनि 1 सेन्टिमिटर चौडाइ पनि 1 सेन्टिमिटर भएका 1 वर्ग सेन्टिमिटर एकाइ भएका 1 वर्ग सेन्टिमिटर भएको वर्ग कोठाहरू यहाँ देख्न सक्नुहुन्छ। अब यो आयतको क्षेत्रफल कति भन्यो भने यहाँ भएका वर्गाकार कोठाहरू हामीले गन्ती गरेर पत्ता लगाउन सक्छौँ। हेर्नुहोस् त, अब यसो कति रहेछ त भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 14 15 यसरी 16 17 18 यसरी गन्ती गरेर हामीले यो आयतको क्षेत्रफल गणना गर्ने गरेका थियौँ है। त्यस्तै हेर्नुहोस् त, यो कस्तो आकारको छ, वर्ग आकार छ कि, अनुमान लगाउनु भयो होला है, छ कि छैन एकपल्ट हेरौँ त। यसको लम्बाइ कति रहेछ त 1 2 3 4 5 6 7 8 सेन्टिमिटर रहेछ। अब यस्तो यता पनि गनौँ 1 2 3 4 5 6 7 8 सेन्टिमिटर। यो त वर्गाकार आकृतिको रहेछ। यसको क्षेत्रफल कति होला हामीले वर्गाकार कोठाहरू गन्न सक्छौँ। यहाँ कतिवटा भन्यो 8 वटा है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 वटा रहेछ। यसरी गणना गरेर हामीले कुनै पनि आकृतिको क्षेत्रफल कति छ भनेर यसका वर्ग कोठाहरू गणना गरेर निकाल्ने गरेका थियौँ है। विद्यार्थी भाइ बहिनीलाई पक्कै पनि याद भयो होला। अब फेरि हेर्नुहोस् त, यता हेर्नुहोस् त, यहाँ आयताकार विभिन्न आयताकार यहाँ देख्न सक्नुहुनेछ है। अब यहाँहरूले यो आयताकारमा कतिवटा वर्ग हेर्नुहोस् है, यहाँ दुईटा वर्ग 1 वर्ग सेन्टिमिटर भएका दुईटा वर्गाकार कोठाहरू देख्न सक्नुहुनेछ। हेर्नुहोस् है, भनेपछि यो 1 सेन्टिमिटर यो 1 सेन्टिमिटर गर्दा कति भयो त, यो यसको लम्बाइ 2 सेन्टिमिटर चौडाइ 1 सेन्टिमिटर। यहाँ दुईटा 1 वर्ग सेन्टिमिटर भएका दुईटा वर्गाकार कोठाहरू मिलेर यो आयत बनेको छ भनेपछि यसको लम्बाइ कति रहेछ त, 2 सेन्टिमिटर है। यो 1 वर्ग सेन्टिमिटर भएको वर्गाकार कोठा यस्ता दुईटा छ। यसको लम्बाइ कति 2 सेन्टिमिटर 2 सेन्टिमिटर छ है। यसको चौडाइ कति छ 1 सेन्टिमिटर छ। अब यसको एरिया कति भयो, अघि भर्खर हामीले यहाँ ग्राफमा गणना गऱ्यौँ नि है। अब यहाँ पनि गणना गऱ्यौँ भने हेर्नुहोस् त, एउटा वर्गाकार दुईटा वर्गाकार छ है, 1 वर्ग सेन्टिमिटर स्क्वायर अनि अर्को दुईटा छ त्यस्तै दुईटा वर्ग भनेपछि कति भयो त्यसको क्षेत्रफल 2 स्क्वायर सेन्टिमिटर, किन 1 cm स्क्वायर 1 cm स्क्वायरका दुईटा वर्ग भएपछि 2 cm स्क्वायर भयो। अनि हेर्नुहोस् है त, फेरि यतातिर जाउँ, अर्को आयतमा जाउँ। हेर्नुहोस् त, यो आयतमा
1 वर्ग सेन्टिमिटर भएका कतिवटा वर्गहरू ओगटेको छ त यो आयतले? यहाँ गणना गरौँ त। 1 2 3 हो, लम्बाइतिर 3 रहेछ, चौडाइतिर 2 रहेछ। यहाँ कोठा गन्यो भने 1 2 3 4 5 6। हेर्नुहोस् त, लेन्थतिर 2 cm छ, 3 सेन्टिमिटर छ, ब्रेथ यानि चौडाइतिर 1 2 2 सेन्टिमिटर रहेछ। कोठाहरू गन्यो भने 1 2 3 4 5 6 cm स्क्वायर आयो। बुझ्नुभयो होला है। अब त्यस्तै यो आयताकार आकृति दिएको छ। यहाँ 1 वर्ग सेन्टिमिटर भएका वर्गाकार कोठाहरू कतिवटा छ होला? हेर्नुहोस् त, 1 2 3 4 है, अनि 5 6 7 8वटा रहेछ। अथवा यसको लेन्थ कति रहेछ गर्नुहोस् त, 1 सेन्टिमिटर 1 1 1 गर्दा 4 सेन्टिमिटर भयो है। अनि यसको ब्रेथ यानि चौडाइ कति छ? 1 सेन्टिमिटर 2 सेन्टिमिटर। लेन्थ लम्बाइ कति छ यसको? 4 सेन्टिमिटर छ। यसको ब्रेथ चौडाइ कति छ त? 2 सेन्टिमिटर भएको हामी देख्न सक्छौँ। अब यसको वर्गाकार कोठाहरू गणना गर्यो भने कतिवटा भयो त? 8वटा भयो। त्यस कारणले गर्दा 8 cm स्क्वायर भयो। 8 स्क्वायर सेन्टिमिटर भयो यो रेक्ट्याङ्गुलर अब्जेक्टको एरिया। अब यस्तै तरिकाबाट यहाँ पनि हेर्नुहोस् त, प्रत्येक 1 वर्ग सेन्टिमिटर भएका वर्गाकार कोठाहरू मिलेर एउटा आयत बनेको छ। यसको लम्बाइ कति भयो त? 1 2 3 4 5, सबैको 1 1 सेन्टिमिटर छ। 5वटा यसको लेन्थ 5 भयो। यसको ब्रेथ हेर्नुहोस् त, चौडाइ 1 1 2 भयो। अब कोठा गणना गर्यो भने, काउन्टिङ गर्यौँ भने यसको एरिया कति हुन्छ त? 1 2 3 4 5 6 7 8 9 10 हुन्छ। 10 cm स्क्वायर हुँदो रहेछ। अब हेर्नुहोस् है त, फेरि यो त गणना गर्ने, यो गणना गरिरहँदाखेरि ठुला ठुला वस्तुहरूको आकृतिको क्षेत्रफल निकाल्न हामीलाई अलिक कठिनाइ पनि हुनसक्छ। त्यसको लागि हेर्नुहोस् है त, अब यसरी कोठा नगर्निकन यसको लम्बाइ कति भयो? 2। यसको चौडाइ कति छ? 1 2 सेन्टिमिटर र 1 सेन्टिमिटर। हेर्नुहोस् त, 2 सेन्टिमिटर र 1 सेन्टिमिटर मल्टिप्लाई गऱ्यो भने कति आयो त? 2 cm स्क्वायर आयो। जुन हामीले काउन्टिङ गरेर पनि 2 cm स्क्वायर आएको थियो। त्यस्तै फेरि अर्कोमा हेर्नुहोस् त, यहाँ यसको लेन्थ कति भयो? 1 2 3। ब्रेथ कति छ? चौडाइ 1 2 सेन्टिमिटर छ। 3 सेन्टिमिटर र 2 सेन्टिमिटर। यसलाई दुईटालाई लेन्थ र ब्रेथलाई मल्टिप्लाई गर्यो भने, लम्बाइ र चौडाइलाई मल्टिप्लाई गर्यो भने कति आयो? 3 सेन्टिमिटर इन्टु 2 सेन्टिमिटर, 6 cm स्क्वायर आयो। हो, हेर्नुहोस् त, हामीले स्क्वायर कोठाहरू गणना गर्दा पनि 6 cm स्क्वायर आएको थियो। यसरी लेन्थ इन्टु ब्रेथ गर्दा पनि 6 cm स्क्वायर नै आएको छ। पक्कै बुझ्नुभयो होला है। त्यस्तै हेर्नुहोस् त, अर्कोमा पनि लेन्थ कति छ त? 1 2 3 4। यसको ब्रेथ 1 2 4 मल्टिप्लाई 2 गर्यो भने 4 सेन्टिमिटर टाइम्स 2 सेन्टिमिटर गर्यो भने 4 2 8 भयो। 8 स्क्वायर सेन्टिमिटर भयो। हामीले कोठा गणना गर्दा पनि 8 cm स्क्वायर पाएका थियौँ। अब फेरि यस्तै अर्को आयतमा पनि हेर्नुहोस् त, यहाँ के छ? यसको लेन्थ 1 2 3 4 5 छ। यसको ब्रेथ यानि चौडाइ ल लेन्थ 5 cm, ब्रेथ 1 2 सेन्टिमिटर। 5 इन्टु 2 गर्यो भने 5 cm र 2 cm मल्टिप्लाई गर्यो भने 10 स्क्वायर सेन्टिमिटर आयो। जबकि हामीले हामीले काउन्टिङ गर्दाखेरि कति आएको थियो एरिया? 10 cm स्क्वायर आएको थियो। भनेपछि यहाँले बुझ्नुभयो होला है, कुनै पनि आयतको क्षेत्रफल कसरी हामी निकाल्न सक्दो रहेछौँ। अब कोठा नगनिकन पनि गर्न सक्छौँ है। त्यो कसरी रहेछ बुझ्नुभयो? के रहेछ भन्नुहोस् त? हो, अनुमान लगाउनु भयो यहाँले है। लेन्थ इन्टु ब्रेथ। लेन्थ कति छ? कुनै पनि रेक्ट्याङ्गुलर अब्जेक्टको लम्बाइ र चौडाइ गुणन गर्यो भने त्यो रेक्ट्याङ्गुलर अब्जेक्ट आयताकार आकृतिको सतहको क्षेत्रफल आउँदो रहेछ है। अब यस्तै अर्को म यहाँहरूलाई हेर्नुहोस् त, अब हामी यहाँ पनि यसबाट पनि त्यहाँ सानो नम्बरको मात्र हेरेका थियौँ। अब यहाँ अलि ठुलो नम्बरको पनि हेर्न सक्छौँ। हेर्नुहोस् त, यो कस्तो छ ग्रिड भन्दाखेरि, प्रत्येक जुन वर्गाकार कोठाहरू देख्नुहुन्छ यसको लम्बाइ पनि 1 सेन्टिमिटर छ, चौडाइ पनि 1 सेन्टिमिटर छ। भनेपछि यो कस्तो वर्गाकार कोठा रहेछ त?
1 वर्ग सेन्टिमिटर भएका कोठाहरू यहाँ छ। अब हामीलाई यहाँ त आयताकार आकृतिहरू बनायौँ भने त्यसको नाप लिन सजिलो हुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यसको लम्बाइ कति छ? 1 सेन्टिमिटर छ। यसको ब्रेथ पनि कति छ? 1 सेन्टिमिटर छ। अब यसको एरिया कति हुने भयो त? यहाँले सजिलै भन्न सक्नुहुन्छ। यसको लेन्थ 1 cm छ, ब्रेथ 1 cm छ। यसको एरिया के भयो त? यसको कोठा गन्यौँ भने हेर्नुहोस् त, एउटा मात्रै वर्ग कोठा छ, 1 cm स्क्वायर भयो। यो कोठा कति छ त? 1 स्क्वायर सेन्टिमिटर छ। यसलाई यसो बढायौँ भने हेर्नुहोस् त, अब अहिले के देख्नु छ? 2 लेन्थ 2 छ, ब्रेथ 1 छ। अब यहाँ कतिवटा स्क्वायर बन्यो त? कतिवटा स्क्वायर सेन्टिमिटरका वर्गाकार कोठाहरू बने? 2 वटा गर्न सक्नुहुन्छ नि है। त्यस्तै यसलाई हामी यसरी जति पनि बढाउन सक्छौँ। अब अहिले हेऱ्यो भने 1 2 3 4 4वटा छ। हेर्नुहोस् त, 4 लम्बाइतिर 4, चौडाइतिर 1 छ। अब यहाँ कोठाहरू 4वटा भयो। हामी यसरी गणना गऱ्यौँ भने है, अब लम्बाइतिर मात्र नभइकन यसरी चौडाइतिर पनि बढाएर हामी हेर्न सक्छौँ है। पक्कै पनि यहाँले बुझ्नुभयो होला। अब यसैलाई अघि भर्खर हामीले भनेका थियौँ नि, लेन्थ र ब्रेथ मल्टिप्लाई गरेर पनि आउँछ भनेर है। हेर्नुहोस् त, कोठा गणना गऱ्यो भने नि 1 cm स्क्वायर आएको छ। यसको लम्बाइ र चौडाइलाई मल्टिप्लाई गऱ्यो भने पनि 1 cm स्क्वायर आएको छ। यसलाई मैले अहिले बढाउँछु, हेर्नुहोस् है त यहाँहरूले। ल हेर्नुहोस् त, कोठा गणना गऱ्यो भने पनि 2 cm स्क्वायर दुईवटा छ। यसको लेन्थ र ब्रेथ मल्टिप्लाई गऱ्यो भने पनि 2 cm स्क्वायर छ। यसलाई अझै बढाएर हेर्न सक्नुहुन्छ। लम्बाइतिर मात्र नभइकन यसको चौडाइतिर पनि बढाउन सक्नुहुन्छ। हेर्नुहोस् त, लम्बाइतिर 3, चौडाइतिर पनि 3 छ भने यहाँ कोठा गर्नुभयो भने 9 छ। यो 3 × 3 गऱ्यो भने 3 cm र 3 cm मल्टिप्लाई गऱ्यो भने 9 cm स्क्वायर भएको हामी देख्न सक्छौँ है। अब त्यस्तै यसरी जति बढाउन पनि सक्नुहुन्छ। लम्बाइ 4 छ, 4 सेन्टिमिटर छ र चौडाइ 3 सेन्टिमिटर छ भने दुईवटा मल्टिप्लाई गर्दा कति आयो त? 12 cm स्क्वायर आयो। यहाँ कोठाहरू गणना गऱ्यो भने पनि 12 cm स्क्वायर नै आएको देख्नुहुनेछ। यसरी हेर्नुहोस् त, यसको लम्बाइ अहिले कति छ त? 6 cm छ है। अब यहाँ अनि चौडाइ कति छ? 3 cm छ। यहाँ कोठाहरू गऱ्यौँ भने कतिवटा छ? 6 1 6 6 2 12 6 3 18 भयो। अब 6 × 3 गऱ्यो भने पनि 6 cm र 3 cm मल्टिप्लाई गऱ्यो भने 18 cm स्क्वायर भयो हो। यसरी हामीले जत्रो बनाएर पनि हेर्न सक्छौँ। भनेपछि कोठा गणना गर्दा र लम्बाइ र चौडाइ गुणन गर्नु भन्नु उस्तै पो रहेछ। यसबाट हामी के बुझ्छौँ त भन्दा, कुनै पनि आयताकार सतहको क्षेत्रफलको सूत्र के हुँदो रहेछ त? L × B। पक्कै पनि यहाँले बुझ्नुभयो है। अब फेरि हेर्नुहोस् त, हामी ल हेर्नुहोस् त, अब के भयो त फर्मुला? यसबाट हामी पढ्न सक्छौँ नि। कुनै पनि आयताकार वस्तुको क्षेत्रफल निकाल्नु पर्यो भने के हुँदो रहेछ त? लम्बाइ × चौडाइ हुँदो रहेछ। एरिया अफ रेक्टेङ्गुलर अब्जेक्ट लेन्थ × ब्रेथ। एरिया के हुन्छ? L × B हुँदो रहेछ। यहाँले पक्कै पनि बुझ्नुभयो होला है। इक्वल्स के भयो त? L × B। लम्बाइ र चौडाइ दुईवटा गुणन गऱ्यो भने कुनै पनि आयताकार वस्तुको क्षेत्रफल आउँदो रहेछ। अब हेर्नुहोस् है, त्यसो वर्गकारको हेर्नुहोस् त, वर्गमा जाउँ। लम्बाइ र चौडाइ के हुन्छ? यसको बराबर हुन्छ हो। वर्गकार वस्तुको लम्बाइ र चौडाइ के हुन्छ? बराबर हुन्छ। बराबर भएपछि हामी के लेख्न सक्छौँ? लम्बाइ बराबर चौडाइ हुन्छ। L = B हुन्छ। दुईटै इक्वल हुन्छ। हेर्नुहोस् है, अब यसको एरिया कति हुन्छ होला त? पक्कै पनि अनुमान लगाइसक्नुभयो। हेर्नुहोस् त, वर्गको क्षेत्रफल एरिया कति हुँदो रहेछ? L × B। B भनेको कति छ त? L नै छ। भनेपछि L × L भनेको L स्क्वायर, अथवा सबै भुजाहरू बराबर हुन्छ। त्यस कारणले गर्दा L स्क्वायर यहाँले लेख्न सक्नुहुन्छ। L र B इक्वल हुँदो रहेछ है। अब यसबाट के बुझ्नुभयो त यहाँहरूले? कुनै पनि आयताकार सतहको क्षेत्रफलको सूत्र के भयो त? आयतको सतहको क्षेत्रफल। हेर्नुहोस् त, आयताकार सतहको क्षेत्रफल, आयताकार सतहको क्षेत्रफल के हुने भयो त? एरिया
लम्बाइ र चौडाइ गुणन गर्यो भने आउँदो रहेछ। अनि वर्गाकार सतहको क्षेत्रफल हामी कसरी गणना गर्दो रहेछौँ त? अब क्षेत्रफल एरिया के हुँदो रहेछ त भन्दा यल इन्टु यल, यल स्क्वायर। लम्बाइ इन्टु चौडाइ गर्यो भने आयतको आउँदो रहेछ। अनि वर्गको यल स्क्वायर गर्यो भने आउँदो रहेछ। यहाँसम्म त पक्कै पनि बुझ्नुभयो होला है। अब विद्यार्थी भाइ बहिनीहरू, अब हामी केही यस्तै योसँग सम्बन्धित केही प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। हेर्नुहोस् है, प्रश्नको बारेमा अब हामी यहाँ छलफल गर्नेछौँ। हेर्नुहोस् त, त्यहाँ दिएको आयताकार आकृतिको क्षेत्रफल निकाल्नुहोस् भनेको छ। ल के हुन्छ होला यसो अनुमान गर्नुहोस् त। यो के छ? लम्बाइ दिएको छ, कति छ? 6 सेन्टिमिटर दिएको छ। चौडाइ कति दिएको छ? 3 सेन्टिमिटर दिएको छ। यसको क्षेत्रफल कति हुन्छ होला? ल अनुमान गर्नुहोस् त। ल है, तपाईँको साथीले चाहिँ सोचिराख्नु भएको छ, यहाँहरूले पनि सोचिराख्नु भयो होला है। कति हो होला? हेर्नुहोस् त, आयताकार आकृतिको क्षेत्रफल। उहाँले पनि सक्नुभयो, एरिया निकाल्न त लम्बाइ र चौडाइ गुणन गर्नुपर्छ हो। पक्कै पनि यहाँहरूले पनि अनुमान लगाइसक्नुभयो होला। अब हामी जब दिएको समस्यालाई बुझ्छौँ, अब के गर्ने भनेर फेरि योजना बनाउँछौँ है। आयताको क्षेत्रफल निकाल्न भनेपछि लम्बाइ र चौडाइ गुणन गर्नुपर्छ भन्ने कुरा हाम्रो दिमागमा आइसकेपछि अब हामी के गर्छौँ? समाधानतर्फ जान्छौँ। हेर्नुहोस् त, यो आयताकार आकृतिको यहाँ के दिएको छ? लम्बाइ कति सेन्टिमिटर दिएको छ? 6 सेन्टिमिटर दिएको छ है। त्यस्तै चौडाइ कति दिएको छ त? 3 सेन्टिमिटर। अब के निकाल्नु छ त? यो आयताकार आकृतिको क्षेत्रफल एरिया निकाल्नु छ है। अब कति हुन्छ होला? ल भन्नुहोस् त फटाफट। अब के गर्नुपर्दो रहेछ? लम्बाइ र चौडाइ गुणन गर्नुपर्दो रहेछ। ल गर्नुहोस् त, कति हुन्छ? हो, ल स्याबास, यहाँले बुझ्नुभयो है। स्याबास। हेर्नुहोस् त, एरिया बराबर एल इन्टु बी। अघि नै पनि सक्नुभएको छ। यल भनेको कति छ? 6 सेन्टिमिटर इन्टु बी भनेको छ ब्रेथ 3 सेन्टिमिटर। 6 3 18 सिएम स्क्वायर। स्याबास, बुझ्नुभयो है। यसरी कुनै पनि आयताकार आकृतिको क्षेत्रफल निकाल्नु पर्यो भने लम्बाइ र चौडाइलाई के गर्दो रहेछौँ त? गुणन गर्यो भने आइहाल्दो रहेछ। ल फेरि यस्तै अर्को एउटा प्रश्न यहाँहरू समक्षमा राख्छु है त। हेर्नुहोस् त, के छ प्रश्न? दिएको वर्गको क्षेत्रफल। अघि आयतको क्षेत्रफल थियो, अब अहिले के दियो? वर्गको क्षेत्रफल। वर्ग भन्ने बित्तिकै के होला? बुझ्नुभएको होला नि है। वर्ग भन्ने बित्तिकै यसको लम्बाइ र चौडाइ के हुन्छ त? बराबर हुन्छ। लम्बाइ चौडाइ के हुन्छ? बराबर। यहाँ देख्नुभएको छ 5 सेन्टिमिटर 5 सेन्टिमिटर। अब यसको के निकाल्नु पर्यो? क्षेत्रफल। के को? वर्गको क्षेत्रफल। ल अब यसो सोध्नुहोस् त, हजुरहरूले यसो सोच्नुहोस् त, के हुन्छ होला वर्गको क्षेत्रफल निकाल्ने सूत्र? ल सोध्नु त। तपाईँहरूको साथीले त यहाँ भनिसक्नुभयो, वर्गको क्षेत्रफल कति हुन्छ अरे? यल स्क्वायर गरे हुन्छ भन्नुभएको छ है। यहाँहरूले पनि पक्कै पनि वर्गको क्षेत्रफल एल स्क्वायर हुन्छ भनिसक्नु भएको छ है। अब हेर्नुहोस् त, यसबाट हामी अब यति भनिसकेपछि अब हामी यहाँ गर्न सक्छौँ। पहिला दिएको कुरा बुझ्यौँ, वर्गको क्षेत्रफल निकाल्नु छ, वर्गको लम्बाइ पनि दिएको छ। यसको एरिया निकाल्ने सूत्र यल स्क्वायर। लम्बाइ के छ? 5 सेन्टिमिटर। सबै साइडहरू के छ त? इक्वल छ। 5 सिएम छ भनेपछि अब यसको समाधान गर्नु पर्यो है। हेर्नुहोस् त, वर्गको लम्बाइ कति छ? 5 सेन्टिमिटर। निकाल्नु पर्ने के थियो? यो वर्गको क्षेत्रफल एरिया निकाल्नु पर्ने छ। सूत्र के छ? यल स्क्वायर। यहाँले बुझिसक्नुभयो। हेर्नुहोस् त, एरिया के हुँदो रहेछ? यल स्क्वायरको 5 सिएमको स्क्वायर भनेको 25 सिएम स्क्वायर। हेर्नुहोस् त, यल कति दिएको छ? 5 सेन्टिमिटर दिएको थियो। वर्गको लम्बाइ, वर्गको हामी के थियो? लम्बाइ है। यो वर्ग के हो? यो लम्बाइ यल। अब वर्गको क्षेत्रफल निकाल्ने सूत्र हामीले के भन्यौँ? क्षेत्रफल निकाल्ने सूत्र यल स्क्वायर भनेका थियौँ। हेर्नुहोस् है, यल कति छ त? 5 सेन्टिमिटर। यलको ठाउँमा हामी के लेख्छौँ? 5 सेन्टिमिटर। स्क्वायरको स्क्वायर। यो स्क्वायर चाहिँ 2 पटक लेख्नु पर्यो। यहाँलाई थाहा छ नि,
जस्तै हामी गर्छौँ नि एक्स स्क्वायर छ भने एक्स इन्टु एक्स गर्थ्यौँ है। त्यस्तै 5 स्क्वायर चाहिँ 5 दुईपल्ट मल्टिप्लाई गर्नु पऱ्यो। 5 सेन्टिमिटर टाइम्स 5 सेन्टिमिटर भनेको 5 5 जा 25 है। 25 cm स्क्वायर यसरी निकाल्नु भएको रहेछ है। पक्कै पनि बुझ्नुभयो होला। ल फेरि अर्को एउटा प्रश्नतिर हामी छलफल गर्छौँ है त। बुझिराख्नु भएको छ नि? हेर्नुहोस् त यहाँ के छ, टेबलको माथिको सतहको लम्बाइ कति छ अरे 1 मिटर र चौडाइ कति छ 60 सेन्टिमिटर, 1 मिटर र 60 सेन्टिमिटर छ भने यो टेबल माथिको सतहको क्षेत्रफल अब निकाल्नु पर्ने छ। हेर्नुहोस् त अब हेर्नुहोस् है, अब कसरी निकाल्ने होला? ल अनुमान गर्नुहोस् त। हेर्नुहोस् है, तपाईँको साथीले सोचिराख्नु भएको छ, यहाँले सोच्दै हुनुहुन्छ है कसरी निकाल्ने होला। साथीले के सोच्नु भएको रहेछ हेर्नु त। पहिला एकाइ एउटै बनाउनुपर्छ अरे। यो नापको एकाइ हेर्नुहोस् त, लम्बाइ केमा दिएको छ? मिटरमा दिएको छ। चौडाइ केमा दिएको छ? सेन्टिमिटरमा रहेछ। लम्बाइ 1 मिटर रहेछ, चौडाइ 60 सेन्टिमिटर रहेछ। सबैभन्दा पहिला यो जुन लेन्थ र ब्रेथको जुन यो एकाइ छ त्यो एकाइलाई एउटै बनाउनुपर्छ भन्नुभएको छ है तपाईँको साथीले। अनि त्यसपछि उहाँले के भन्नुभएको रहेछ हेर्नुहोस् त, 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ भन्नुभएको छ। हो कि होइन? ल भन्नुहोस् त। हो, पक्कै पनि है। अब यो 1 मिटर भनेको त 100 सेन्टिमिटर भनेपछि दुईटालाई हामीले एउटै एकाइमा परिवर्तन गर्न सकिहाल्यौँ है। अब के गर्ने त? तपाईँको साथीले के भन्नुभएको छ हेर्नुहोस् त, टेबल माथिको सतह आयताकार छ अरे। हामीले के सोधेको थियो? उक्त टेबलको माथिको सतह। हेर्नुहोस् त यो माथिको सतह कस्तो छ त? आयताकार छ। अब आयताकार सतहको क्षेत्रफल के भयो त? एरिया एल इन्टु बी, एल टाइम्स बी भयो। लम्बाइ र चौडाइ गुणन गऱ्यो भने आउँछ भन्नुभएको छ है। यहाँहरूले पनि पक्कै अनुमान लगाइसक्नुभयो होला। हेर्नुहोस् त, टेबल माथिको सतहको लम्बाइ 1 मिटर थियो, मिटरलाई केमा लानुपर्छ अरे? सेन्टिमिटर। किन? एउटा अर्को केमा दिएको छ? सेन्टिमिटर। एउटै एकाइ एउटै बनाउनु पर्छ है। बुझ्नुभयो नि? त्यस कारणले गर्दा हामी मिटरलाई सेन्टिमिटरमा लग्यौँ। अब सेन्टिमिटरलाई मिटरमा लगे पनि हुन्छ। अब यहाँ के गर्नुभयो साथीले? 1 मिटरलाई 100 सेन्टिमिटरमा कन्भर्ट गर्नुभएको छ, लाग्नुभएको छ। अब यसको चौडाइ कति छ त? 60 सेन्टिमिटर छ। हेर्नुहोस् त, एकाइ एउटै भयो। 1 मिटर भन्नु र 100 सेन्टिमिटर भन्नु एउटै हो। चौडाइ कति छ? 60 सेन्टिमिटर छ। अब यसको क्षेत्रफल कति हुने भयो त? ल अनुमान गर्नुहोस् त। हो, पक्कै पनि है, यहाँले अनुमान लगाइसक्नुभयो होला। अब के गर्नु पर्यो त? यो 100 सेन्टिमिटर र 60 सेन्टिमिटरलाई मल्टिप्लाई गर्यो भने आइहाल्छ। ल हेर्नुहोस् त, सूत्रअनुसार के भयो त? एरिया के भयो? यो आयताकार सतहको क्षेत्रफल के भयो? एल इन्टु बी। 100 सेन्टिमिटर टाइम्स 60 सेन्टिमिटर, 100 सेन्टिमिटर र 60 सेन्टिमिटरलाई हामीले गुणन गऱ्यो भने कति आयो त? 6000 सेन्टिमिटर स्क्वायर, वर्ग सेन्टिमिटर आयो। बुझ्नुभएको छ नि है? अब हेर्नुहोस् त, 100 छ, अर्को छ 60 छ। यसलाई मल्टिप्लाई यसरी गरे पनि भयो। हेर्नुहोस् त, 0 ले गऱ्यो भने कति आयो त? 0 0 0 0 0 0 0 भने 0। 6 ले यो त टेन्सको पोजिसनमा छ, यहाँ 0 लेख्न सक्छौँ। 6 0 0 6 0 0 6 भने 6। अब यसलाई एड गऱ्यो भने 0 0 0 6। हेर्नुहोस् त, 6000 आयो। हो, यसरी निकाल्नु भएको रहेछ। अब बुझ्नुभयो है? अब यसलाई मल्टिप्लाई त यहाँ आइहाल्छ नि। यसरी 100 इन्टु 60 छ भने त अन्तिममा 3टा 0 छ। 6 भने 6 गरेर 3टा 0 यसरी थप्यो भने पनि हुन्छ। यो मल्टिप्लाई गर्न त यहाँलाई आइहाल्छ नि है। अब ल अर्को प्रश्नतिर जाउँ त। यहाँ के भनेको रहेछ हेर्नुहोस् त, एउटा आयताकार जग्गाको लम्बाइ। हेर्नुहोस् है, कस्तो जग्गा रहेछ? आयत आकारको जग्गा रहेछ, जसको लम्बाइ कति रहेछ त? 52 मिटर रहेछ र त्यसको चौडाइ कति रहेछ त? 32 मिटर छ भने त्यो आयताकार जग्गाको क्षेत्रफल कति हुन्छ होला? अब हेर्नुहोस् है, अब तपाईँको साथीले के सोच्दै हुनुहुन्छ? यहाँहरूले पनि सोच्दै गर्नुहोस् है। यहाँ पहिला के दिएको छ त? आयताकार जग्गा
हेर्नुहोस् है। हो यसरी एउटा जग्गा रहेछ जसको लम्बाइ 52 मिटर रहेछ, चौडाइ कति रहेछ त 32 मिटर रहेछ। अनि हो अब यसको क्षेत्रफल निकाल्न पर्यो, यो आयताकार जग्गाको क्षेत्रफल निकाल्न पर्यो भने हामी के गर्छौँ त भन्दा एरिया इक्वल्स टु एल इन्टु बी हो, लम्बाइ र चौडाइलाई गुणन गर्छौँ। स्याबास, यहाँले पनि बुझ्नुभयो होला है। अब यति भइसकेपछि हामीले अब समाधानतर्फ जाउँ। हेर्नुहोस् त यहाँ आयताकार जग्गाको लम्बाइ कति रहेछ त 52 मिटर रहेछ हे, अनि चौडाइ कति रहेछ त 32 मिटर रहेछ। अब हामीले पत्ता लगाउनु पर्ने के थियो? क्षेत्रफल है। अब क्षेत्रफल निकाल्न त आइहाल्यो यहाँलाई, यो लम्बाइ र चौडाइ गुणन गरिदियो भने एरिया आयो। हेर्नुहोस् त एरिया के हुँदो रहेछ त एल इन्टु बी भनेको एल भनेको छ 52 मिटर छ टाइम्स बी भनेको 32 मिटर छ। यो दुईटालाई मल्टिप्लाई गर्यो भने 1664 स्क्वायर मिटर आएको छ। हेर्नुहोस् त कति कति मल्टिप्लाई गर्नु पर्यो? 52 र 32 मिटर मल्टिप्लाई गर्नु पर्यो। हेर्नुहोस् त यहाँ मल्टिप्लाई गर्न आइहाल्छ नि। 2 2 जा 4 10 भयो, त्यो टेन्सको भ्यालुमा भएको यहाँ 0 लेख्छौँ। 3 2 जा 6 भयो, 3 5 जा 15। यसलाई एड गर्यो भने कति आयो त 4 6 6 1 1664 स्क्वायर मिटर आयो। गुड, यहाँले बुझ्नु भएको छ है, केही कन्फ्युज त लागेको छैन होला नि, सजिलो छ। अब अर्को एउटा हेर्नुहोस् त, ल हेर्नुहोस् है, फेरि अर्को प्रश्न के छ? एउटा वर्गकार रुमाल रहेछ, त्यसको लम्बाइ कति रहेछ? 30 सेन्टिमिटर रहेछ। यहाँहरूसँग पनि रुमाल पनि छ होला, यस्तै रुमाल आकृतिको विभिन्न आकृतिको क्षेत्रफल अब रमाइलोसँग निकाल्न सक्नुहुनेछ है। अब हेर्नुहोस् त एउटा वर्गकार रुमालको लम्बाइ 30 सेन्टिमिटर रहेछ, यसको क्षेत्रफल कति होला? रुमाल कस्तो छ? वर्गकार, लम्बाइ दिएको छ 6। अब कसरी गर्ने होला त? यसो सोच्नुहोस् त। पक्कै पनि यो वर्गकार रुमाल वर्गको क्षेत्रफल सूत्र लगाउनु पर्यो, वर्गकार भएको भएर के रहेछ त यल स्क्वायर। ल हेर्नुहोस् है, अब यल स्क्वायर लेखायो भने को ए बराबर यल स्क्वायरको सूत्र प्रयोग गर्यो भने त अब यो वर्गकार रुमालको क्षेत्रफल निस्किहाल्ने भयो। अब समाधानतर्फ जाउँ। वर्गकार रुमालको लम्बाइ कति छ त 30 सेन्टिमिटर छ। अब के निकाल्नु पर्ने? यसको क्षेत्रफल निकाल्नु पर्ने हो है। अब बुझ्नु भएको छ नि। अब ए भनेको के भयो त यल स्क्वायर। यल स्क्वायर हेर्नुहोस् त 30 cm को यल भनेको 30 cm को स्क्वायर गर्यो भने 30 इन्टु 30 गर्यो भने 900 cm इन्टु cm स्क्वायर गर्न सकिन्छ। हेर्नुहोस् त अब यहाँ मल्टिप्लाई गरेको आउँछ यहाँहरूलाई, म त्यही यहाँ यसो 30 इन्टु 30 टाइम्स मल्टिप्लाई गर्यो भने 0 0 0 3 जा 0 भयो है। अब 3 0 त्यो टेन्सको युनिटमा छ, 3 0 0 3 3 जा 9, यो एड गर्यो भने कति आयो त 0 0 9 आयो। अब यसलाई सिधै पनि गर्न सक्नुहुन्छ, 3 3 जा 9 दुईटा 0 भनेपछि 900। यहाँले बुझ्नुहुन्छ हो, यसरी हामीले निकाल्न सक्छौँ पक्कै पनि है। अब आज हामीले के पढ्यौँ भन्दा क्षेत्रफल भनेको के हो, वर्ग भनेको केमा के हुँदो रहेछ, सूत्रहरू के हुँदो रहेछ, हामीले कसरी क्षेत्रफल निकाल्न सक्दा रहेछौँ सूत्र प्रयोग गरेर भन्ने बारेमा छलफल गऱ्यौँ है। अब म यहाँलाई केही प्रश्नहरू अन्तिममा सोध्छु। ल भन्नुहोस् त क्षेत्रफल भनेको के हो? ल भन्नुहोस् त, हामीले यति त पढ्यौँ। ल भन्नुहोस् क्षेत्रफल भनेको के होला? हो पक्कै पनि है, यहाँले सही भन्नुभयो। समतल सतहमा वस्तुको कुनै सतहले ओगटेको ठाउँलाई सो सतहको क्षेत्रफल भनिन्छ। स्याबास, कस्तो रमाइलो। ल हेर्नुहोस् त क्षेत्रफल पत्ता लगाउने विधिहरू के रहेछ त? हामीले कुन कुन विधिबाट क्षेत्रफल निकाल्न सकिन्छ भनेर छलफल गरेका थियौँ। ल सम्झनुहोस् त एकपटक। ल हेर्नुहोस्, एउटा वर्गकार कोठा गनेर, ठिक भन्नुभयो। अर्को सूत्र प्रयोग गरेर, गुड। हेर्नुहोस् है कस्तो सजिलो है। अब त्यस्तै अब आयताकार वस्तुको क्षेत्रफल पत्ता लगाउने सूत्र के हुन्छ होला? ल सम्झनुहोस् त। आयताकार, ल भन्नुहोस्। हो गुड, यहाँले सही भन्नुभयो।
आयताकार वस्तुको क्षेत्रफल भनेको के हुँदो रहेछ त? लम्बाइ इन्टु चौडाइ, एरिया अफ रेक्ट्याङ्गुलर अब्जेक्ट लेन्थ टाइम्स ब्रेथ हुँदो रहेछ। गुड। अब त्यसो भए वर्गाकार वस्तुको क्षेत्र पत्ता लगाउने सूत्र के हुन्छ होला? ल भन्नुहोस् त। गुड। यहाँले पक्कै पनि अनुमान लगाइसक्नुभयो है। हो, वर्गाकार वस्तुको क्षेत्रफल के हुँदो रहेछ त? यल स्क्वायर हुँदो रहेछ है। अब यहाँले यति भएपछि पक्कै पनि यहाँले अब कुनै पनि वर्गाकार आकृति अथवा आयताकार आकृतिका सतहको क्षेत्रफल निकाल्न सक्नुहुनेछ। अब यहाँहरूले पनि आफ्नो किताबको कुनै सतहको क्षेत्रफल निकाल्न सक्नुहुन्छ लम्बाइ र चौडाइ गुणन गरेर। त्यस्तै रुमालको क्षेत्रफल निकाल्न सक्नुहुन्छ। यहाँहरूको कोठा आयताकार छ भने त्यो कोठाको क्षेत्रफल निकाल्न सक्नुहुन्छ है। अब नापेर टेबलको निकाल्न सक्नुहुन्छ, कपीको निकाल्न सक्नुहुन्छ। विभिन्न आयताकार तथा वर्गाकार आकृतिको सतहको क्षेत्रफल अब निकाल्न सक्नुहुनेछ। त्यो सूत्र प्रयोग गरेर। आहा, कति सजिलो है। मलाई विश्वास छ यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला। ल त विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूले अभ्यास गर्दै गर्नुहोला। यति भन्दै म आजको कक्षाबाट छुट्टिन चाहन्छु। नमस्कार।